स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा BBS 4th इयर को रिपोर्ट राइटिङ बनाउने क्रममा हामी अहिले डिक्लेरेसनको पार्ट सक्यौं, टाइटल पेज सक्यौं र अब आज हाम्रो पार्ट भनेको सुपरभाइजर रिकमेन्डेसन हो। सुपरभाइजर रिकमेन्डेसन तयार गर्दाखेरि के कुराहरु टाइप गर्नुपर्छ, के कन्टेन्टहरु टाइप गर्नुपर्छ भन्ने कुरा देखाउने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब हामीसँग यहाँ ब्ल्याङ्क पेज छ। यो ब्ल्याङ्क पेजमा हामीले सुपरभाइजर रिकमेन्डेसन टाइप गर्नुपर्ने हुन्छ। यहाँ हामी लेखौं SUPERVISOR एपोस्ट्रोफी कमा यस सुपरभाइजर्स RECOMMENDATION रिकमेन्डेसन। हामीले यसलाई के गर्नुपर्ने हुन्छ, हेडिङ 1 अन्तर्गत लानुपर्ने हुन्छ। हेडिङ 1 मा हाम्रो के छ त्यो मैले फेरि तपाईलाई यहाँ पनि गरेर देखाएँ। यो हाम्रो हेडिङ 1 अन्तर्गत हो। मैले यसलाई ओके गरे। यो हेडिङ 1 अन्तर्गत पर्छ र सुपरभाइजर रिकमेन्डेसन बनाउँदाखेरि अलवेज हामीले यदि कलेजको लेटर हेड छ भने कलेजको लेटर हेडमा, नभए कलेजको नाम लेखेर कलेजको के भन्नुहुन्छ कलेजको सुपरभाइजरले लेटर हेडमा बनाउने भन्नुहुन्छ अथवा तपाईहरुले आफै कलेजको नाम टाइप गरेर लिएर आउनुहोस् भन्नुहुन्छ, त्यो अनुसारले गर्नुपर्ने हुन्छ। तर नर्मली हामीले यहाँ कलेजको लेटर हेड प्रयोग गरिन्छ। र यो कलेजको लेटर हेड राखेपछि यसरी इन्टर गरौँ र यहाँ लेख्नुहोस्। अब कन्टेन्ट लेख्न थाल्नुहोस् है। कन्टेन्टमा यो टेक्स्टलाई फर्मेटमा ल्याउनुहोस्। यसको फन्ट साइज 12 हो र बोल्ड पनि छैन। अब यहाँ तपाईको यो खालको आएको छ, यसलाई तपाईले हटाउनु पर्ने हुन्छ है, किनभने यो हेडिङ 1 मा गएर हाइलाइट भइरहेको छ। त्यसकारणले यसको लागि तपाईले सो एन्ड हाइड क्यारेक्टर जुन छ यहाँ गएर हेर्नु होला। यहाँ पेज ब्रेक दिएको छ, माथिपट्टि तपाईले इन्टर हान्नुभयो, यो इन्टरको कुराहरु दिएको छ। अब यहाँ हेडिङ 1 दिएको छ, त्यसकारणले तपाईले यसलाई नर्मलमा क्लिक गरिदिनुहोस्। यहाँ गएर नर्मलमा अब तपाईले फेरि यसलाई क्लिक गरेर यहाँबाट कन्टिन्यू टाइप गर्न सक्नुहुन्छ। The project work report entitled title of project work report submitted by name of student, तपाईको नाम लेख्नु होला यहाँ। of नेम अफ क्याम्पस, तपाईको क्याम्पसको नाम लेख्नु होला यहाँ अथवा कलेजको नाम लेख्नु होला, कमा नेम अफ प्लेस, कुन ठाउँ हो त्यो ठाउँको नाम लेख्नु होला। त्यहाँ कुन ठाउँ हो, जस्तै नेपालटार, बानेश्वर अथवा कता तपाईको कलेजको एरिया कहाँ हो त्यहाँ लेख्नु होला नेम अफ प्लेस, कमा इज प्रिपेयर अन्डर माई सुपरभिजन एज पर द प्रोड्युसर एन्ड फर्मेट procedure and format requirements laid by the faculty of management, Tribhuvan University, as partial fulfillment of the requirements for the degree of Bachelor of Business Studies bracket BBS bracket banda full stop I, therefore, recommended the project work report for evaluation, full stop. इन्टर गर्नु होला। अब तपाईको फन्ट साइज के छ यहाँ 11 छ, त्यसकारणले यो फन्ट सिलेक्सन गरेर फन्ट साइजलाई तपाईले 12 गरिदिनुहोस्। यो 12 फन्ट साइज भयो र तपाईले यहाँ गएर इन्टर गरिदिनुहोस्। यसलाई इन्टर गरेपछि एट लास्टमा तपाईले यसलाई अझ मिलाउनु पर्ने छ। जस्तै सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्याराग्राफमा जानुहोस्, मल्टिपल छ यहाँ गएर 1.5 ग्यापिङ तपाईको चाहिँ दिएकै छ टीको फर्मेटमा, त्यसकारणले 1.5 ग्यापिङ र यहाँ गएर 0। फेरि तपाईको लेफ्टमा गएर यहाँ पनि ग्यापिङ छ, यसलाई पनि हामीले 0 बनाइदियौँ र ओकेमा क्लिक गरिदियौँ। अब तपाईको मिल्न आयो। र जस्तै यहाँनेरि तपाईको यो मार्जिन लेभल यहाँनेरि
तपाईँको कम देखिएको छ, यो मार्जिन लेभललाई तपाईँले बढाइदिनुहोस्। त्यसको लागि लेआउटमा गएर मार्जिनमा गएर कस्टम मार्जिनमा गएर कति राख्नुपर्ने, टप 1, बटम 1, लेफ्ट मार्जिन 1.5, राइट मार्जिन 1, यति गरिदिनुहोस् र ओके गरिदिनुहोस्। तपाईँको मार्जिन पनि मिलेर आउँछ र यसलाई इन्टर गरिदिनुहोस्। फेरि अझ इन्टर गरिदिनुहोस्। ल यहाँ गएर NATURE सिग्नेचर इन्टर, फेरि नेम अफ सुपरभाइजर इन्टर र डेट। यति गरेपछि तपाईँको सुपरभाइजर रिकमेन्डेसन लेटर तयार भइसकेको हुन्छ र यो सुपरभाइजर रिकमेन्डेसन लेटर तपाईँको पेज नम्बर 3 मा पर्छ। पेज नम्बर 1 मा टाइटल पर्यो, 2nd मा डिक्लेरेसन र 3rd मा सुपरभाइजर रिकमेन्डेसन। धन्यवाद छ यो भिडियो हेर्नुभएकोमा। म फेरि अर्को भिडियोमा अर्को पेज लिएर आउनेछु। धन्यवाद।